स्वस्थ रहने श्रृङ्खला अन्तर्गतको दोस्रो मोडुलमा तपाईँलाई स्वागत छ। पहिलो मोडुलमा मैले तपाईँलाई रोग लाग्ने मुख्य कारण मन्दाग्नि र वेगधारणको बारेमा बताएँ। आशा छ तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने तपाईँ त्यसलाई पुनः 2-3 पटक सुनेर नबुझेको कुरालाई नोट गर्नुहोस् र मलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। हाम्रो स्वास्थ्यको रक्षा गर्नको लागि खानाको ठुलो भूमिका हुन्छ। त्यसर्थ यस मोडुलमा मैले तपाईँलाई आहार, खानेकुराको खाने विधि र कस्तो खानाले हाम्रो शरीर र हाम्रो स्वास्थ्यसँग सम्बन्ध राख्दो रहेछ भन्ने बारेमा बुझाउने कोसिस गर्नेछु। यस मोडुलमा विशेष गरी अष्टविध आहार विधि विशेष आयतन र खानाको विधिबारे तपाईँले बुझ्न सक्नुहुनेछ। अब सुरु गरौँ है त। जसरी तपाईँले सिड अर्थात् बिउ लगाउनुहुन्छ र दैनिक त्यसमा पानी हाल्नुहुन्छ, समय समयमा गोडमेल गर्नुहुन्छ, मल हाल्नुहुन्छ, नर्चर गर्नुहुन्छ र स्ट्रङ ट्री बनाउनुहुन्छ, अर्थात् तपाईँले तरकारीहरूको बिरुवा लगाउनु भएको छ भने पनि त्यसमा तपाईँले सधैँ त्यसलाई जलमल हालेर मात्रै त्यो हुर्किन्छ। त्यस्तै गरेर 100 वर्ष तपाईँले त्यस रुखबाट, ठुलो रुखबाट, वृक्षबाट तपाईँले फल खान सक्नुहुन्छ। त्यसलाई सानो तरिकाले गरेको मिहिनेत, पहिला गरेको मिहिनेतकै आधारमा त्यो ठुलो हुने वा त्यसले कस्तो फल दिने भन्ने चाहिँ तपाईँले त्यसलाई गरेको गोडमेलमा आधारित हुन्छ। तपाईँ इमेजिन गर्नुहोस् त, जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो त्यति बेला तपाईँको शरीरलाई नर्चर गरिराख्नुहुन्थ्यो। तपाईँको आमाले, बुवाले तेल लगाएर खानामा प्रोटिन, कार्बोहाइड्रेट होइन, फ्याटका कुराहरूलाई ब्यालेन्स गरेर केही हुने बित्तिकै चाहिँ तपाईँलाई हस्पिटल लगेर इम्युनाइजेसनहरू गरेर र यसरी चाहिँ शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू पुर्याउनुहुन्थ्यो, जसको कारणले तपाईँ अहिलेको अवस्थासम्म अर्थात् 30-40 वर्षसम्म स्वस्थ भएर बाँच्नुभयो। त्यसपछि जब शरीरलाई बुवाआमाले तपाईँको हातमा छोडिदिनु भयो, तपाईँले आफ्नो शरीरलाई कहिले पनि माया गर्नु भएन, त्यसलाई नर्चर गर्नु भएन, शरीरलाई के चाहिन्छ भन्ने ख्याल गर्नु भएन। तपाईँले जहिले पनि आफ्नो काम, आफ्नो व्यवसाय अर्थात् आफ्नो जागिरको मात्रै ध्यान दिनुभयो। त्यस्तै गरेर बिरामी हुँदाखेरि चाहिँ शरीरलाई शैतानी व्यवहार पनि गर्नुभयो, अथवा त्यो औषधि खाउँ तुरुन्त छिटो 1-2 दिनमै जसरी हुन्छ ठिक हुनुपर्छ, किनकि तपाईँलाई काममा त गर्नुपर्ने थियो, अर्थात् तपाईँलाई पैसाको लागि हिँड्नुपर्ने थियो। आफ्नो विभिन्न कारणले तपाईँले आफ्नो शरीरलाई स्याहार गर्न सक्नु भएन। त्यसैको कारणले तपाईँलाई चाहिँ अहिले विभिन्न रोगको शिकार हुनु परेको छ। त्यसमध्येमा नसर्ने रोगहरू भयावह रूपमा सुगर, प्रेसर, थाइराइड होइन, त्यस्तै गरेर पत्थरी जस्ता रोगहरू चाहिँ एकदमै भयावह रूपमा भइरहेको छन्। अब हामी यसरी चाहिँ रोगहरू लाग्नुमा चाहिँ स्वस्थ आहारको ठुलो भूमिका हुन्छ भन्ने बारेमा त सबैले जानेको कुरा हो। तर त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ हामीले अलिकति त्यसको एउटा व्यवहारमा उतार्नको लागि त्यसलाई हामीले अलिकति म्यानेज गर्न चाहिँ सकिरहेका छैनौँ। त्यसैको बारेमा आयुर्वेदमा अष्टविध आहार विधि विशेष आयतन भनेर चाहिँ खानेकुराहरू चाहिँ त्यसको विधान, खानेकुरालाई खाने विधान अथवा त्यो खानेकुरा चाहिँ हितकर छ कि अहितकर छ, शरीरको लागि स्वस्थवर्धक छ कि छैन भन्ने कुरामा आधारित रहेर चाहिँ 8वटा विधिको वर्णन गरिएको छ। यी चाहिँ अनुसन्धान भएरै अर्थात् वर्षौँदेखि परिपालन भएर आएका कुराहरू हुन् र यी आज पनि उत्तिकै सान्दर्भिक छन् तपाईँको स्वास्थ्यलाई स्वस्थ राख्नको लागि र खानालाई कसरी चाहिँ हामीले खानुपर्ने रहेछ भन्ने विषयमा ती आहार विधि विशेष आयतनको बारेमा जानौँ है त। त्यो अष्टविध आहार विधि विशेष आयतन भनेको चाहिँ 8 प्रकारको त्यस्तो विधान, त्यस्तो एउटा तरिका हो, खाना खाने तरिका, जसले राम्रो तरिकाले प्रयोग गर्नुभयो भने तपाईँले खानेकुराहरू स्वस्थकर हुन्छ र त्यही खानेकुरा यदि अब बताउने जुन मैले बताउन गइरहेका यी 8वटा कुराहरू छन् त्योभन्दा फरक तरिकाले बनाउँदा वा फरक विधि पालना गर्दा अस्वस्थकर बन्छन्, तपाईँलाई शरीरमा रोग नीति आउँछन् वा शरीरलाई हानि पुर्याउँछन्। त्यसैले यी विधि विशेष आयतनहरूको प्रयोग तपाईँले पनि गर्नु जरुरी हुन्छ। त्यसमा 1 नम्बरमा छ प्रकृति। प्रकृति भनेको स्वभाव। कुनै पनि अन्न स्वभावले, त्यसको गुण भनौँ न होइन, त्यसको स्वभावले चाहिँ के हुन्छ, लघु अथवा गुरु। लघु भनेको सुपाच्य, हलुका खालको हुने, र गुरु अर्थात् ढिलो पच्ने र अर्थात् अलिक बढी हाम्रो पाचन शक्तिलाई चाहिँ बल पर्ने खालका खानेकुराहरूलाई हामीले प्रकृति अन्तर्गत राख्छौँ। जस्तै तपाईँलाई उदाहरणको लागि मासको दाल, उखु, सुँगुरको मासु, पानीमा बस्ने प्राणीको मासु जस्तै माछाहरू, यिनीहरू चाहिँ के हुन्छन्, गुरु गुणयुक्त हुन्छन्, अर्थात् यिनीहरू अलि हेभिनेस हुन्छन् र यिनीहरूलाई पच्नको लागि, यिनीहरूलाई तपाईँको शरीरले पचाउनको लागि चाहिँ अलिक मिहिनेत गर्नुपर्ने हुन्छ र तपाईँको बल, अग्निबल अलिक कमजोर खालको छ भने, तपाईँलाई खाना पचाउन सक्ने क्यापेसिटी तपाईँको छैन भने, तपाईँको कुनै रोगहरू तपाईँलाई लागेको छ भने यस्तो खालको खानेकुराहरू अर्थात् गुरु गुणयुक्त खानेकुराहरू तपाईँले खानु मिल्दैन। त्यस्तै गरेर
जङ्गलमा हुने पशुपन्छीको मासु जस्तै हरिण, कालिज, त्यस्तै गरेर दालमध्येमा पनि मुङको दाल, यिनीहरू चाहिँ के हुन्छन्, लघु हुन्छन्, अर्थात् लाइट प्रकृतिको हुन्छन्। तपाईँलाई पचाउनको लागि सजिलो गरी पच्ने हुन्छन्। तपाईँको पचाउन सक्ने क्यापासिटीको आधारमा तपाईँले खाने दाल, मासु के को खाने, कस्तो खालको खाने भन्ने तपाईँको शरीरमा डिपेन्ड गर्ने गर्दछ। त्यस्तै गरेर 2 नम्बरमा छ करण अर्थात् संस्कार भनेर भन्छौँ। संस्कार भनेको चाहिँ के हो भन्दाखेरि स्वाभाविक गुणलाई चाहिँ अन्य क्रियाहरू गरेर, जस्तै तपाईँको चामल छ, चामल चाहिँ तपाईँको काँचो चामल चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो गुरु हुन्छ कि त्यो चाहिँ तपाईँले आधी मुठी पनि तपाईँले चपाएर खान गाह्रो हुन्छ। तर त्यसलाई पकाउनु भयो भने त्यो के हुन्छ, लघु हुन्छ, अर्थात् त्यो चाहिँ फेरि हलुका हुन्छ। तपाईँले भात अलि धेरै खान सक्नुहुन्छ, खान सजिलो हुन्छ, पच्न सजिलो हुन्छ। त्यस्तै गरेर अन्य कुराहरू जस्तै पकाएर, मथेर, होइन, अरू केही उपायद्वारा अन्नको स्वाभाविक गुणमा चाहिँ अन्य गुणहरू थप्ने प्रक्रियालाई संस्कार भन्ने गरिन्छ। जस्तो कि पानी मिसाएर कुनै साह्रो कठिन कुरालाई कोमलो अथवा गिलो बनाउने, आगोमा पकाएर हलुका बनाउने, जस्तो चामल गुरु हुन्छ, अग्निमा पकाएपछि लघु अर्थात् हलुको हुन्छ। त्यसै गरी धानलाई भुटेर लाभा बनाइन्छ, जुन लाभा चाहिँ इपिस्ट्याक्सिसको बिरामीहरूमा युज गरिन्छ, अर्थात् अत्यन्तै हलुका हुन्छ। कुनै पनि जे खाँदा पनि एसिडिटी बढ्ने र हाइपर एसिडिटी, क्रोनिक हाइपर एसिडिटीको केसको बिरामीहरूलाई हामीले लाभाको सुप दिने गरिन्छ, जसको चाहिँ रिजल्ट एकदमै राम्रो छ। त्यस्तै गरेर मथेर, जस्तो दहीको गुण के हुन्छ, सोथ बढाउने अर्थात् सुन्निएको अझै बढाउने हुन्छ दही खाँदाखेरि। तर त्यही दहीलाई फेरि तपाईँले मथेर खाँदा त्यसले सुन्निएको कम गर्ने हुन्छ। मथेर भनेको त्यसलाई मही बनाएर खानुभयो भने, अर्थात् सोथग्न हुन्छ भनेको चाहिँ सुन्निएको फेरि घटाउने हुन्छ। त्यस्तै गरेर दहीले असर गर्नेमा महीले फेरि औषधिको काम गर्छ। मही तपाईँको आजभोलि सबैभन्दा बढ्दै गएको आइबिएस अर्थात् इरिटेबल बावेल सिन्ड्रोम, जसलाई चाहिँ आयुर्वेदमा ग्रहणी भनेर भनिन्छ, त्यस्तै गरेर पाइल्सको सबैभन्दा राम्रो औषधि मही हो र महीबाट बनेका औषधिहरू यी रोगहरूमा अत्यन्त लाभदायक हुन्छन्। त्यस्तै गरेर भाँडो अर्थात् पात्र भनेर भनिन्छ, भाँडोको पनि ठुलो रोल हुन्छ। जस्तै म तपाईँलाई उदाहरणको लागि भन्छु, हर्रो बर्रो अमला, जसलाई त्रिफला भनेको तपाईँले सुन्नुभएको छ होला, त्यसको पेस्टलाई चाहिँ फलामको कराईमा लेप गरेर रातभरि छन्नुभयो र बिहान त्यो पेस्ट चाहिँ युज गर्नुभयो। त्यो पेस्टमा चाहिँ रातभरि त्यसरी राख्दा आइरन कम्पाउन्डयुक्त अर्थात् लोहयुक्त बन्छ, हेमोग्लोबिन घटिरहने, औषधिहरू खाँदा पनि हेमोग्लोबिनको मात्रा चाहिँ नबढेको बिरामीहरूमा, रक्त अल्पताको बिरामीहरूमा चाहिँ यस्तो लेप गरेर जुन राखेको र बिहान खाली पेटमा खाने गर्दाखेरि आश्चर्यजनक रूपमा यसले लाभ पुर्याउँछ। त्यस्तै गरेर समयको पनि रोल हुन्छ। तपाईँलाई थाहा छ नि, होइन, अचार बन्न अर्थात् अचार खान योग्य हुनलाई हामी केही समय छोड्छौँ। केही महिना छोडेपछि मात्रै अचार के हुन्छ, खान योग्य हुन्छ। तपाईँले बनाउने बित्तिकै अचार खानु हुन, त्यसलाई फर्मेन्टेसन हुन समय लाग्छ। त्यस्तै कुनै पनि खानेकुराहरूलाई चाहिँ के हुन्छ, समयमा पनि हामीले त्यसको आफ्नो समय पुगेपछि मात्रै ग्रहण गर्नुपर्छ। यसरी संस्कारमा प्रयोग गरी विभिन्न आहारलाई हामीले स्वादमा, औषधिमा प्रयोग गर्न सक्छौँ। जाने श्रीखण्ड, नजाने खुर्पाको बिड भन्छन् नि, खानेकुरा हो त्यस्तै हो। आहार खानेकुरा नै हाम्रो औषधि हो, बस त्यसलाई सही ठाउँ, सही परिवेश र सही तरिकाले प्रयोग गर्नु पर्यो। अब तेस्रो नम्बरमा छ संयोग। संयोग भनेको त बुझ्नुभएको होला, यसलाई मिसाउने, कुनै पनि एक वा दुई भन्दा बढी खानेकुराहरूलाई एकै ठाउँमा मिसाइयो भने चाहिँ त्यसलाई हामी संयोग भन्छौँ। र यस एक प्रकारको अन्न वा द्रव्यमा दुई वा दुईभन्दा बढी द्रव्यहरू एकै ठाउँमा मिसाउनुलाई चाहिँ संयोग भनियो। जुन काम एउटाबाट लिन सकिँदैन, त्यसमा अर्को कुरा मिसाएपछि हुने रासायनिक परिवर्तनले वा अनेक द्रव्यहरूलाई, अनेक खानेकुराहरूले एकै ठाउँमा मिसाएपछि, संयोग गरेपछि काममा लिन सकिन्छ। जस्तै घिउ र मह बराबर मिसाएर खाँदा त्यसले विषको काम गर्छ, अर्थात् त्यो मारक हुन्छ भने त्यही घिउ र मह मात्रामा चाहिँ तलमाथि गरेर घिउ बढी मह कम अर्थात् मह बढी घिउ कम, त्यो रोग अनुसार फरक पर्छ। त्यसले चाहिँ के गर्छ, फेरि अमृत समान औषधिको काम गर्छ, स्वास्थ्यको लागि फाइदा पुग्छ। प्र्याक्टिकल्ली उदाहरण तपाईँलाई बताउँछु है। सितोपलादी भन्ने एउटा आयुर्वेद औषधि छ, त्यसको प्रयोग गर्दा कफ आउने अर्थात् खोकीमा कफ आउँछ नि, कफ आउने खोकीमा मह 1 चम्चा, घिउ आधा चम्चा मिसाएर खाँदा फाइदा पुग्छ भने त्यही औषधि एउटै हो, सितोपलादी नै हो। तर त्यसमा यदि सुक्खा खोकी छ भने फेरि हामीले त्यसलाई बातज मानेर 1 चम्चा घिउ र आधी चम्चा मह खाँदा फाइदा पुग्छ। मैले यो उदाहरण किन तपाईँलाई दिएको एउटै चिजको भनेको भने यसरी मात्रा अनुसार तलमाथि गरेर मिसाउँदा कति फरक पर्दो रहेछ भन्ने बुझाउनको लागि यो उदाहरण प्रयोग गरेको हुँ। त्यस्तै छ अर्को, माछा र दुधको सेवन गर्दा छालाको समस्या आउँछ। यो चाहिँ हामीले विरुद्ध आहार भन्ने एउटा टपिक छ, त्यसमा पनि हामी यसरी कुरा गर्नेछौँ है त। अब हामी लागौँ 4 नम्बरमा छ राशि अर्थात् मात्रा। मात्रा अनुसार ठिक्क खानेकुरा वा औषधि जे खाए पनि शुभ फल दिने हुन्छ, अर्थात् शरीरलाई फाइदा गर्ने हुन्छ भने मात्रा नमिलाई सेवन गर्दा शरीरलाई अहित गर्दछन्।
यसमा दुईवटा कुरा पर्दछन्, सर्वग्रह र परिग्रह भनेर भनिन्छ। त्यो भनेको चाहिँ सर्वग्रह भन्नाले भात, तरकारी, दाल आदि सबै एकै ठाउँ राखेर खाँदाखेरि छुट्टा छुट्टै कुरा कति खाने भन्ने विचार गर्नु पर्दैन। जस्तो हामीले भात खान्छौँ नि हैन, भात खाँदाखेरि दाल कति खाने, तरकारी कति खाने हामी विचार गर्दैनौँ नि, सुइसी मुच्छौँ हामी खान्छौँ। यसलाई हामी सर्वग्रह भनेर बुझ्छौँ। त्यस्तै गरेर परिग्रह भनेको चाहिँ अन्न, मासु, सुप फरक फरक मात्रामा खानुपर्छ भन्ने कुरा हो। त्यसैलाई चाहिँ राशि, मात्रा भनेर छुट्याइएको छ। यसरी फरक फरक खानेकुरा चाहिँ प्राय रोगीहरूमा चाहिँ कुन दाल कति खाने, कुन तरकारी खाने, कुन तरकारी नखाने, तरकारीको मात्रा कति खाने, प्रोटिन कति खाने, कार्बोहाइड्रेट कति खाने भन्ने कुराहरू चाहिँ हामी पेसेन्टको आधारमा यसलाई डिभाइड गर्ने गर्दछौँ। त्यस्तै गरेर अर्को 6 नम्बरमा छ काल। काल भन्नाले तपाईँले खाएको खाना कति समयमा पच्छ। त्यस्तै ऋतुअनुसार जस्तो गर्मीमा चिसो मौसममा खानेकुराको मात्रा र त्यसको प्रकार पनि फरक पर्छ। त्यस्तै यसमा रोगी र स्वस्थ व्यक्तिले गर्ने आहार पनि फरक हुन्छ। जस्तै नित्य अर्थात् जहिले पनि दैनिक तपाईँले खाने खानेकुरा, त्यस्तै गरेर ऋतुअनुसार तपाईँले खाने खानेकुरा, ऋतुअनुसार भन्नाले जस्तो जाडो समयमा, गर्मी समयमा हामी छुट्टा छुट्टै खानेकुराहरूको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर उमेरअनुसार खानेकुराहरूमा फरक पर्छ हैन। त्यस्तै गरेर आवश्यक भन्ने पनि छ एउटा शब्द। आवश्यक भनेको चाहिँ तपाईँको रोगअनुसारको खानेकुराहरू पर्छ। तपाईँले यहाँनिर याद गर्नुपर्ने, सम्झिनुपर्ने कुरा के हो भने तपाईँको आहार नै औषधि हुन्छ। यदि तपाईँले तपाईँको रोगअनुसार सही खाना खानुभयो भने त्यसले चाहिँ आफ्नो रोगअनुसार अष्टविध आहार विशेष आयतनको पालना गरेर आहार सेवनले कठिनभन्दा कठिन रोग पनि साध्य हुन सक्छन् भनेर बताइएको छ। अर्थात् कहिलेकाहीँ तपाईँले औषधिहरू खाँदा पनि सुगर प्रेसरको औषधिहरू तपाईँहरू खाइरहनुहुन्छ नि, तर तपाईँले पनि खानपिन पनि मिलाइरहनु भएको हुन्छ हैन। तपाईँले के खाने के नखाने पनि थुप्रै कुराहरू युट्युबहरूमा खोजेर पनि गरिरहनुहुन्छ नि, तर पनि तपाईँको औषधिको डोज चाहिँ बढिरहन्छ कि। तर औषधिको डोजहरू किन बढिरहन्छ? औषधिको डोज बढ्नुको दुईवटा मात्रै कारण हो। एउटा त या तपाईँले खाएको खानेकुराहरू ठिक छैन, या औषधिको डोज मात्र काहीँ न काहीँ मिलिरहेको छैन। नभएदेखि तपाईँले खाना पनि बार्ने, औषधि पनि खाँदाखेरि औषधिको डोज बढ्ने, अर्थात् तपाईँको रोगहरूको सँगै कम्प्लिकेसनहरू अरू आउने। जस्तै सुगरको पेसेन्ट हुनुहुन्छ भने तपाईँको हात खुट्टा झमझमाउने, पोल्ने हैन, यस्तो हुन सक्यो। अथवा चाहिँ लस अफ लिबिडो, हामी यौन शक्तिमा चाहिँ अत्याधिक रूपमा कमी आउने, यो त त्यसको कम्प्लिकेसन हो नि त। अब त्यसको कम्प्लिकेसन त आउँछ नै, तर तपाईँले त्यसमा चाहिँ यदि स्वास्थ्यवर्धक आहार र तपाईँको रोगअनुसारको डाइट मिलाउनु भयो भने यहाँ भनेको जस्तो आवश्यक भनेको चाहिँ मैले भने नि त, रोगअनुसारको खानेकुराहरू खानु पर्यो। रोगअनुसारको खानेकुराहरू डाइट प्लान तपाईँले मिलाउनु भयो भने कम्प्लिकेसन आउनै सक्दैन। यदि कम्प्लिकेसन आउँछ भने तपाईँको खानेकुरा मिलेको छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को 7 नम्बरमा छ उपयुक्त। उपयुक्त भन्नाले चाहिँ आहार सेवन गर्ने व्यक्तिलाई बुझिन्छ। जस्तो तपाईँले आहार सेवन गर्नुहुन्छ, मैले आहार सेवन गर्छु, खानेकुरा खान्छु नि त, मलाई चाहिँ उपयुक्त भनेर बुझिन्छ भने तपाईँलाई पनि के भन्छ? उपयुक्त भनेर बुझिन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँले खानेकुरोको बारेमा यति धेरै कुरा त जान्नुभयो नि त हैन। हामीले 6वटा कुराहरू गरिसक्यौँ नि त अहिलेसम्म खानेकुराहरूको बारेमा हैन। अब ती खानेकुराहरूको बारेमा त तपाईँले जान्नुभयो। अब त्यसपछि चाहिँ अब कसरी मिसाउने, कुन समयमा खाने, कस्तो खाने, सबै कुरा चाहिँ अब के हुन्छ, हरेक व्यक्तिको फरक हुन्छ नि। के सबैलाई एउटै कुरा खाना खान दिने हो त? अर्थात् विचार गर्नुपर्ने कुरा यहाँ के छ भने, मानिलिउँ 10 जना सुगरका बिरामीले 10 जना ग्यास्ट्रिकका बिरामीहरूलाई हामी एकै ठाउँमा राखियो भने सबैका लक्षणहरू एउटै छन्। अर्थात् सबैलाई पेट फुल्ने, अरुचि र दुखाइको लक्षण छ। तपाईँलाई के लाग्छ, सबैलाई एउटै औषधि, एउटै प्रकारको खानेकुराले फाइदा पुग्छ त? पक्कै पनि होइन, पुग्दैन। किनभने ती सबैलाई फरक फरक औषधि र फरक फरक डाइट प्लान चाहिन्छ। किनभने ती सबैको पाचन शक्ति, सबैको शरीरको प्रकृति, शरीरले कस्तो खानेकुरा वा औषधि सुट गर्छ भन्ने कुरा चाहिँ व्यक्ति अनुसार फरक पर्छ। मोडर्न साइन्स चाहिँ यो कुरामा अझै पनि रिसर्च गर्दैछन्। उनीहरूले यसको बारेमा चाहिँ कम्प्लिट गरिरहेका छैनन्। अर्थात् उनीहरूले चाहिँ त्यसलाई चाहिँ प्लानिङ गरेर गरिरहेछन् कि जस्तो कि एउटा समूहलाई चाहिँ रिसर्च अनुसन्धान गरेर त्यो समूहलाई चाहिँ ठिक भयो, अर्थात् त्यसमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ उनीहरूको एउटा क्राइटेरिया छ, त्यो भइसकेपछि लन्च गरेर हामी सबै अन्य बिरामीहरूमा पनि युज गर्ने एउटा चलन छ हैन। तर आयुर्वेदमा के भन्छ भने आयुर्वेद चाहिँ प्रत्येक व्यक्ति विशेष हुनु भन्छ के। त्यसरी चाहिँ जस्तो समूह छुट्याएर गरेको उसले चाहिँ, जस्तो कि हिमालमा बस्ने मान्छेहरूले खाने औषधि, अस्ट्रेलियामा बसेर खाएका बिरामीको औषधि र यहाँ खाने औषधिहरूमा फरक पर्छ के। जस्तै त्यस्तै गरेर चाहिँ साउदी अरबमा खाने औषधिहरू र यहाँ खाने औषधिहरू, यहाँ बस्ने मान्छेहरूले खाने औषधि र त्यहाँ बस्ने मान्छे खाने औषधिहरू चाहिँ फरक पर्छ। त्यो ठाउँअनुसार हामीले अघि कुरा गऱ्यौँ नि हैन, ठाउँअनुसार, कालअनुसार, मात्राअनुसार हामीले कुराहरू गऱ्यौँ नि त हो। यसरी भएर नै हामीले चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ हामी छुट्टा छुट्टै खाना, छुट्टा छुट्टै डाइट प्लान, छुट्टा छुट्टै मेडिसिन, छुट्टा छुट्टै मेडिसिनको फेरि डोज हैन, यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अब
अन्तिममा छ उपयोग संस्था। यो भनेको एकदमै महत्त्वपूर्ण छ है। तपाईँले अहिलेसम्म जानेका कुराहरूसँगै यो एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले उपयोग संस्था भने चाहिँ रुल्स अफ फुड कन्जम्सन अर्थात् डायटिक्स रुल भनेर पनि बुझ्न सक्छौँ। तपाईँले खानेकुरा खाँदा कस्तो कसरी खाने भन्ने बारेमा सबै कुरा उपयोग संस्थाभित्र आउँछ। अर्थात् अब यसमा के कुराहरू पर्छ भने उष्णम अस्नियाद भन्छ। त्यो भनेको चाहिँ हामीले के गर्नु पर्यो तपाईँले भन्दाखेरि उष्ण आहार सेवन गर्नु पर्यो के। तपाईँले यसरी गर्दाखेरि चाहिँ तपाईँले उष्ण आहार सेवन गर्दा के फाइदा हुन्छ भने तपाईँको अग्नि तीव्र हुन्छ। अग्निको बारेमा त मैले तपाईँलाई अघिल्लो भिडियोमा भनिसकेको छु है। त्यसपछि तपाईँको अग्नि चाहिँ तीव्र हुन्छ, जसले गर्दा के हुन्छ तपाईँले खाएको खानेकुरा राम्रोसँग पच्छ, छिटो पच्छ, खाना स्वादिलो हुन्छ, वायुको अनुलोमन राम्रोसँग हुन्छ, कफ जोसको शोषण हुन्छ है। त्यसैले गर्दाखेरि खाना चाहिँ जहिले पनि तातो खानेकुरा खानुपर्छ, उष्ण खानेकुरा खानुपर्छ है। अब यहाँ वायुको अनुलोमन भनेको चाहिँ हाम्रो दिशा, अब अपान वायु भन्छौँ हामी, दिशा पिसाब होइन, यिनीहरू चाहिँ के हुन्छ राम्रोसँग चाहिँ बाहिरिन्छ के, चाहिँ राम्रोसँग हुन्छ भन्ने कुरा हो है। अर्को छ स्निग्धम अस्नियाद भन्छ। भनेको स्निग्ध आहार सेवन गर्नुपर्छ। सोही चिल्लोको, मैले कुरा बारम्बार अघिल्लो भिडियोहरूमा पनि गरेको छु, सोही चिल्लोको चाहिँ सेवन गर्नुपर्छ। त्यसले के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ अन्नमा स्वाद आउँछ, स्वादिष्ट अन्न हुन्छ, खाना पच्ने शक्ति वृद्धि हुन्छ, अर्थात् जरण शक्ति तीक्ष्ण हुन्छ, आहारको पाक छिटो हुन्छ, आहार आफ्नो समयमा पाचन हुन्छ, पाक्छ। त्यस्तै गरेर शरीर वृद्धि गर्छ, इन्द्रियहरूलाई बलवान बनाउँछ, बडामा स्वच्छता वृद्धि गर्छ। भनेको स्निग्ध चिल्लो चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त, बुझ्नुभयो नि है। त्यसै कारणले हामीले बच्चाहरूलाई पनि, हामीले पनि, तपाईँले पनि के गर्नु पर्यो, चिल्लोको, सही चिल्लोको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर अर्को छ मात्रावत अस्नियात। यो भनेको चाहिँ मात्रापूर्वक आहार सेवन गर्ने भन्ने हो। त्यो भनेको चाहिँ मात्रापूर्वक आहार सेवन गर्दा के फाइदा हुन्छ भने त्यसले आयु वृद्धि गर्छ, अग्नि नष्ट हुन दिँदैन, सुखम गुद मनुपर्यति भन्छ। भनेको उचित रूपले चाहिँ पाक भएको आहार चाहिँ अन्तमा अपशिष्ट भाग जुन मल भन्छ नि, दिशाको रूपमा गुद्दारबाट बिना कष्ट अर्थात् सुख साथ बाहिर निस्किन्छ। अहिले त कन्स्टिपेसनको पेसेन्ट कति धेरै हुनुहुन्छ होइन। त्यो कारणले चाहिँ यो मात्रावत अस्नियातले चाहिँ यहाँनिर भनेको चाहिँ के हुन्छ, दिशा हाम्रो चाहिँ मल बाहिर राम्रोसँग निस्किन्छ भनेको चाहिँ अन्न कुनै पनि उपद्रव बिना चाहिँ पाचन हुन्छ, कुनै पनि कम्प्लिकेसन हुँदैन पाचन हुने क्रममा। त्यस्तै गरेर अर्को छ जीर्ण अस्नियात। त्यो भनेको चाहिँ पहिला खाएको भोजन पचेपछि जीर्ण भएपछि मात्रै अर्को पटक खाना खानुपर्छ, न कि पटक पटक खाना खानु हुँदैन। किनभने पहिला खाएको पहिला खाएको भोजन पचेपछि जीर्ण भएपछि मात्रै अर्को पटक अन्न खानुपर्छ। किनभने पहिला खाएको अन्नको रस र फेरि अहिले खाएको अन्नको रस चाहिँ मिश्रण हुँदाखेरि के हुन्छ भने त्यो अपक्व भन्छ नि, जस्तो काँचो पानी र तातो पानी तपाईँले मिलाइदिनु भयो भने के हुन्छ, त्यसको त पाकेको पानीको कुनै पनि अर्थ रहेन नि त। हो त्यस्तै नै हो, हामीले खाएको खानेकुरा पनि पहिला खाएको खाना राम्रोसँग नपचिकन तपाईँले फेरि अर्को पटक खाना खाइदिनु भयो भने त्यसले चाहिँ शरीरको पोषण राम्रोसँग हुन पाउँदैन, त्यो आहार रस राम्रो बन्दैन। त्यसपछि त्यसले गर्दाखेरि जीर्ण अस्नियात, एकपटक खाएको खानेकुरा राम्रोसँग पचिसकेपछि तपाईँलाई भोक लागेपछि मात्रै अर्को पटक तपाईँले खाना खानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि के फाइदा हुन्छ त भन्दा राम्रोसँग भोक लाग्छ, डकार शुद्ध आउँछ। शुद्ध र अशुद्ध डकारको बारेमा म अर्को भिडियोमा कुरा गर्छु है। त्यस्तै गरेर वात मूत्र दिशा राम्रोसँग खुलेर हुन्छ। अर्को चाहिँ खाना खाँदाखेरि चाहिँ काम, क्रोध, लोभ, मोह, झगडा गर्ने, ईर्ष्या गर्ने होइन, उद्वेग गर्ने, बेचैनी हुने त्यस्तो भएको छ भने चाहिँ तपाईँले खाना खानु हुँदैन। त्यस्तो कुरा अर्थात् त्यो खाना खाँदाखेरि त्यस्तो कुराहरू विचार गर्नु हुँदैन। त्यसले के गर्छ भने मनोविघात भाव ग्रहण गर्नु हुँदैन भन्छ कि। त्यस्तो गरेमा चाहिँ मानसिक रोगहरू हुन सक्छन् भन्छ। गाउँघरतिर भनेको पनि सुन्नु भएको छ होला नि, खाने बेलामा सबैले सुख पाउँछन् भन्छ क्या। भनेको खाने बेलामा चाहिँ तपाईँले कसैले पनि गाली गर्ने, टर्चर गर्ने गर्नु हुँदैन। तपाईँले पनि आफूले मनमा विचार, तपाईँले खाएको खानेकुराहरू शुद्ध खानेकुरा खाँदैछ, झगडा गर्दैछ, त्यसले चाहिँ के गर्छ, जस्तो खाना खानुहुन्छ र खाना खाने बेलामा जस्तो विचार गर्नुहुन्छ त्यो अन्नको ग्रहण, त्यो अन्नको भाव पनि त्यस्तै हुन्छ भनेर भनिन्छ है। अर्को छ खाना खाँदाखेरि धेरै छिटो र धेरै ढिलो पनि गर्नु हुँदैन। अर्थात् धेरै छिटो छिटो खाना खाँदाखेरि चाहिँ के हुन्छ भने खाना राम्रोसँग सजिलो गरी आमाशयमा पुग्न पाउँदैन, सक्दैन। अर्को चाहिँ तपाईँको खानामा चाहिँ रौँ ढुङ्गा आदि भएको पनि थाहा पाउन सकिँदैन नि त छिटो छिटो खाँदाखेरि, त्यो पनि हो। अर्को चाहिँ आहारबाट प्राप्त हुने उत्तम गुण चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। धेरै ढिलो गरी खाना खानुभयो भने तृप्ति हुँदैन, भनेको सन्तुष्टि हुँदैन कि। अर्को चाहिँ आहार अन्न चाहिँ के हुन्छ, चिसो हुन्छ नि त। तपाईँले खाना खान टाइम धेरै लाउनु भयो भने खाना चिसो हुन्छ। अर्को आहारको पाक चाहिँ के हुन्छ, विषम हुन्छ। भनेको अब पाक्दै पनि छ फेरि खाँदै पनि छ। ढिलो भयो भने के हुन्छ, अधकल्चो हुन्छ नि त। जस्तो तपाईँले चाहिँ ढिलो गरेर भात पकाउनु बसाल्नु भयो भने के हुन्छ, भात राम्रोसँग पाक्छ त, पाक्दैन। त्यस्तै नै हो
खानेकुरा हाम्रो पेटले पनि त पकाउने त काम गर्ने हो नि हैन र। अर्को छ अजलपन भनेको खाना खाँदा धेरै बोल्ने गर्नु हुँदैन। अर्को अहसन भनेको खाना खाँदा हाँस्नु हुँदैन। तन्म न भोजी त भन्छ खानामा मन लगाएर खानुपर्छ। मैले अगाडि पनि भनिसकेँ खाना खाँदाखेरि क्रोध लोभ मोह चाहिँ हुनु हुँदैन भनेर। यसरी सेवन गरेको आहारले अन्नले चाहिँ के हुन्छ शारीरिक र मानसिक रूपमा चाहिँ तपाईलाई स्वस्थ बनाउँछ है त। यसरी मैले तपाईँलाई अहिलेसम्म अष्टविध आहार विधि विशेषायतनको बारेमा बताएँ। त्यसभित्र संक्षेपमा भन्नुपर्दा प्रकृति अन्नको चाहिँ गुणमा अन्न तपाईँले खाने अन्न तपाईँ रोगी हुनुहुन्छ भने अर्थात् स्वस्थ रहन चाहनुहुन्छ भने पनि तपाईँले खाने खानाको चाहिँ प्रकृति स्वभावअनुसार तपाईँले खानु पर्यो। तपाईँले घरमा दैनिक कस्तो दाल युज गर्ने, दैनिक कस्तो तरकारी खाने भन्ने कुरा तपाईँ डिपेन्ड गर्ने भयो है। त्यस्तै गरेर अर्को मैले संस्कारको कुरा गरेँ तपाईँलाई। संस्कार भनेको चाहिँ त्यसमा केही कुरा मिसाएर दुईभन्दा बढी खानेकुराहरू मिसाउँदाखेरि त्यसमा गुणहरू चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त्यो कस्तो खालको कसरी संस्कार गरेर खाने भन्ने कुरा तपाईँले बुझ्न जरुरी भयो। त्यस्तै गरेर मैले भाँडो पात्रको कुरा गरेँ। आजभोलि एल्युमिनियमको भाँडाहरू युज नगर्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तै गरेर मैले तपाईँलाई त्यो भाँडोले चाहिँ कति डिपेन्ड गर्दो रहेछ, जस्तो हेमोग्लोबिन रक्त तलपता भइरहने पेसेन्टहरूमा हामीले कसरी प्रयोग गर्न सक्ने रहेछौँ भन्ने उदाहरणसहित मैले त्यो बुझाएँ तपाईँलाई। त्यस्तै गरेर मैले अर्को संयोगको बारेमा कुरा गरेँ। एक वा एकभन्दा बढी द्रव्यहरू दुईभन्दा बढी खानेकुराहरू अन्नहरू हामीले एकै ठाउँमा मिसाएपछि त्यसले कतिपय अवस्थामा कस्तो फाइदा गर्दो रहेछ भन्ने कुरा बताएँ। त्यस्तै गरेर मैले राशि मात्राको बारेमा तपाईँसँग कुरा गरेँ। त्यस्तै गरेर अर्को मैले देशको उत्पत्ति हामी जस्तो ठाउँमा हुर्केका छौँ, जस्तो ठाउँमा बढेका छौँ त्यस्तै अनुसारको खानेकुरा हुनुपर्छ भन्ने बारेमा तपाईँलाई बताएँ। त्यस्तै गरेर मैले कालको कुरा गरेँ। काल भनेपछि ऋतुअनुसार चिसोमा तातोमा हामीले कसरी खानेकुराहरू चेन्ज गर्छौँ र ती खानेकुराहरूले कसरी चाहिँ तपाईँको रोगलाई तलमाथि ठिक गर्नमा हेल्प गर्छ भन्ने कुरा बताएँ। त्यही कुरामा मैले तपाईँलाई त्यही प्रसङ्गमा आवश्यक रोगको बारेमा आवश्यक भनेको पनि बुझाएँ। आवश्यक भनेको चाहिँ तपाईँले रोगलाई समन गर्नको लागि कस्तो खालको खानेकुरा खाने भन्ने कुराको बारेमा बताएँ। त्यस्तै गरेर उपयुक्तको बारेमा बताएँ। तपाईँ खाना खाँदाखेरि कस्तो खालको चाहिँ खानेकुराहरू खानुपर्दो रहेछ र खाना खाँदा कसरी खानुपर्छ भन्ने बताएँ। त्यसमा चाहिँ उष्णम अस्नियातको कुरा गरेँ, स्निग्धम अस्नियातको कुरा गरेँ, मात्रावत अस्नियातको कुरा गरेँ, जीर्णम अस्नियातको कुरा गरेँ अर्थात् खाना पचेपछि मात्रै खानुपर्छ भन्ने कुरा गरेँ। त्यस्तै गरेर ढिलो गरी खाना खानु हुँदैन भन्ने कुरा गरेँ। खाना खाँदा हाँस्नु हुँदैन भन्ने कुरा गरेँ। खाना खाँदाखेरि धेरै बोल्नु हुँदैन भन्ने कुरा गरेँ। यी सबै शास्त्रसम्मत कुराहरू छन्। यी सबै अनुसन्धान भएर रिसर्च भएर वर्षौँदेखि हाम्रा ऋषिमुनिहरूले प्रयोग गर्दै आउनुभएका कुराहरू मैले तपाईँलाई बताएको। यी मेरा कुराहरू होइनन्। यी चाहिँ अनुसन्धान भएर रोगहरूमा प्र्याक्टिकली मैले पनि यो कुराहरूको पालना गर्ने गरेको छु। मेरो परिवारमा मैले सकेसम्म यी कुराहरूलाई पालना गर्ने दृढता गरेको छु। तपाईँले पनि तपाईँले आफ्नो परिवारलाई स्वस्थ राख्नको लागि, आफू स्वस्थ रहनको लागि विशेष गरी र तपाईँलाई कुनै रोग छ भने तपाईँले चाहिँ परामर्श गरेर खानाले एकदमै चेन्जेस गर्छ। मैले तपाईँलाई उदाहरण भनिहालेँ। मैले कति लामो समयसम्म एउटा उदाहरण मैले दिइहाल्छु यही प्रसङ्गमा। कति लामो समयसम्म चाहिँ खोकीको वर्षौँसम्म औषधि खाएर ठिक नभएको खोकी होइन 3 वर्ष जस्तो केस थियो त्यो। अनि त्यो चाहिँ सामान्य तपाईँको दही खाएर ठिक भयो क्या। तपाईँलाई अचम्म लाग्न सक्छ होइन। 2 डोज त्यो पनि 2 डोज 2 चम्चा दही खाएर त्यो रोग ठिक भयो। मलाई कति बेला काहीँ अचम्म लाग्छ यस्तो आयुर्वेदमा चाहिँ यस्तो राम्रो कुराहरू छ। खानाको कुराहरूको बारेमा यति धेरै वर्णन गरिएको छ। तर पनि हामी डाइटिस क्यालोरीहरू फ्याट कार्बोहाइड्रेटहरू नापेर खाने अहिले फुड चाहिँ यो हेबिटहरू धेरै बढेको छ, धेरै चेन्ज भयो। हामी बाहिरतिर सहर बजारतिर धेरै हिँड्यौँ नि त होइन। भनेको अरू देश विदेश घुम्यौँ, उनीहरूको कल्चर पनि हामीले भित्रै राखेका छौँ कि खाने कुराहरूमा। त्यसले गर्दा पनि हाम्रो चाहिँ अलिकति कता के मिलिरहेको छैन। मेटाबोलिक डिसअर्डर्सहरू यत्तिकै बढेको होइन। तपाईँ अनुमान गर्नुहोस् त पहिला यस्तो थिएन नि त। विगत 8-10 वर्ष यता यति धेरै रोगहरू वृद्धि भइरहेको छ। जस्तो हर्मोनल डिसब्यालेन्सका कुराहरू त्यस्तै छन्। महिलाहरूमा पिसिओडीको कुराहरू त्यस्तै छ। त्यस्तै गरेर सुगर प्रेसर थाइरोइडहरूको त कुरै गर्नुपर्ने त्यति व्यापक भइरहेको छ। त्यसले गर्दाखेरि खानामा जति छिटो तपाईँ चेन्ज गर्नुहुन्छ त्यति नै छिटो तपाईँ स्वस्थ हुने सम्भावना बढेर जान्छ। र रोग लागेका रोगहरूमा पनि खानाले धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। आजको सेसन तपाईँलाई पक्कै पनि राम्रो लागेको होला। सुन्नुभयो, यसलाई राम्रोसँग सुनेर पालना गर्नुहोस्। सुनेर एक कानले सुनेर अर्को कानले उडाएर कुनै पनि फाइदा हुँदैन। यसमा थप तपाईँलाई चाहिँ आफ्नो परामर्श लिन मन लाग्यो आफ्नो रोगको बारेमा अझै थप जानकारी लिएर कस्तो खानेकुरा खाँदा कस्तो औषधि खाँदाखेरि बेनिफिट हुने रहेछ भन्ने कुरा जान्न मन लाग्यो भने मेरो WhatsApp नम्बरमा तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ अथवा त्यहाँ समय लिएर हामी फेरि पर्सनल्ली कुरा पनि गर्नेछौँ है त। हस् त, धन्यवाद।